नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स यस्य पुरे च पश्चा च मध्ये च नत्थि किञ्चनं आकिञ्चनं अनद्दानं तम्माहं ब्रूहि ब्राह्मणन्ति। सर्वप्रथम भगवान बुद्धलाई वन्दना। सबैजनालाई भगवान बुद्धको मैत्रीको अनुभवले सुखी होस्, निरोगी होस्, मङ्गल होस् भन्ने कामना गर्दछु। अघि मैले पढेको गाथा भगवान बुद्धले राजगृहको वेलुवन बिहारमा धम्मदिना भिक्षुनीको कारणले बताउनु भएको। त्यसको अर्थ के हो भन्दाखेरि जसको भूत भविष्य तथा वर्तमानको बारे केही पनि इच्छा छैन, बितिसकेको समय, पछिको आउने समय, अहिले वर्तमान बितिरहेको समयमा बारेमा केही पनि जसको जुन व्यक्तिको केही पनि इच्छा छैन अनि परिग्रह रहित म मेरो भन्ने नहुने, म मेरो भन्ने भाव नहुने, भाव नभएको व्यक्तिलाई चाहिँ ब्राह्मण भन्छु अथवा श्रमण भन्छु भनेर भगवान बुद्धले यो धम्मदिना थेरी अथवा धम्मदिना भिक्षुनीको कारणले गरेर वेलुवन बिहारमा बताउनु भयो। आज मेरो पालो चाहिँ धम्मदिना स्थविर अथवा धम्मदिना थेरीको पालो। धम्मपद अर्थकथामा आइरहेको धम्मदिना थेरीको। धम्मदिना थेरी भिक्षुनी को हो भन्दाखेरि भगवान बुद्धको समयमा, बुद्धकालीन समयमा ऊ राजगृह नगरको 40 कोटी धन भएको एउटा परिवारको धनी धनपतिको छोरी। अब धनपतिको छोरी भइसकेपछि उसको विवाह पनि कस्तो व्यक्तिसँगै गरिदिन्छ त भन्दाखेरि आमा बुबाले आफ्नो छोराछोरी आफूहरू धनवान भयो भने, धनी भयो भने त्यस्तै व्यक्ति खोज्छ नि, आफ्नै सरहको व्यक्ति खोजेको जस्तै त्यो धम्मदिनाको बुबाले पनि त्यही नगरको राजगृह नगरकै 40 कोटी धन भएकै विशाख भन्ने एकजना उपासक अथवा व्यक्तिसँग विवाह गरिदिन्छ। विवाह गरिदिसकेपछि धम्मदिनाले आफ्नो गृहस्थ जीवनमा अथवा श्रीमतीले गर्नुपर्ने सबै कर्तव्य धर्म चाहिँ पालन गरेर ऊ बस्छ। अब आफ्नो सासू ससुरालाई गर्नुपर्ने, श्रीमानलाई गर्नुपर्ने, घर गृहस्थीमा जे जति काम कर्तव्य गर्नुपर्ने हो त्यो सबै काम कर्तव्य गरेर ऊ आफ्नो गृहस्थ जीवन सुखसँग बिताएर बस्छ। सुखसँग बिताएर बस्दा बस्दै उसको श्रीमान चाहिँ जहिले पनि कहाँ जान्थ्यो भन्दाखेरि वेलुवन बिहारमा उसको श्रीमान विशाख भन्नेको साथी बिम्बिसार राजा रहेछ। अनि बिम्बिसार राजाले भगवान बुद्ध सहित भिक्षुसँगलाई वेलुवन बिहार बनाइदिएको थाहा छ नि है तपाईहरुलाई। भिक्षुसँग सहित वेलुवन बिहार भगवान बुद्धलाई बनाइदिनु भएको बिम्बिसार राजाले। अनि बिम्बिसार राजाले वेलुवन बिहार बनाइदिसकेपछि अब त्यहाँ त हाम्रो यहाँ बिहारमा धार्मिक कार्यक्रमहरू भएको जस्तै भगवान बुद्धको समयमा पनि बिहार दान गर्नुभयो। अनि यस्तै धार्मिक कार्यक्रम हुने, भगवान बुद्धको धर्मदेशनाको कार्यक्रम, भिक्षुहरू भिक्षुनीहरूको धर्मदेशनाको कार्यक्रम हुने। अनि भगवान बुद्धको धर्मदेशना भनेर थाहा भइसकेपछि त्यो नगरको, राजगृह नगरको सबै उपासक उपासिकाहरू वेलुवन बिहारमा, तपाईहरु अहिले हाम्रो बिहारमा आएर धर्म श्रवण गर्ने जस्तै त्यसरी नै त्यहाँ त्यो बेलामा पनि उपासक उपासिकाहरू जान्थ्यो। त्यो जाने क्रममा विशाख भन्ने उपासक पनि जहिले पनि जान्थ्यो। आफ्नो साथीले
बिम्बिसार राजा आफ्नो साथीले भगवान् बुद्धलाई बनाइदिएको बिहारमा भनेर पनि गएको भयो। अनि भगवान् बुद्धको यशोकृति फैलिएकोले बुद्ध गुण धर्मगुण सङ्घको गुणलाई थाहा भएको कारणले गरेर ऊ जहिले पनि धर्मदेशना सुन्न जान्थ्यो। धर्मदेशना सुनेर ऊ फर्किने बेलामा जहिले पनि आफ्नो श्रीमती धम्मदिना चाहिँ के गरेर बस्थ्यो भन्दाखेरि अब आफ्नो श्रीमान धर्मदेशना सुनेर आउँछ, सुनेर आएर भोकाएर आउँछ होला भनेर खाना मिठो मिठो खाना बनाएर जहिले पनि श्रीमान आउनुभन्दा अगाडि नै ऊ झ्यालमा कुरेर बस्थ्यो अरे। कुरेर बस्ने बेलामा जहिले पनि बिहारबाट फर्किने बेलामा टाढैबाट त्यो विशाख उपासकले आफ्नो घरको झ्यालमा हेरेर आउँथ्यो। हेरेर आफ्नो श्रीमती जहिले पनि कुरेर बसिराख्ने भएको कारणले गरेर जहिले पनि ऊ चाहिँ मुसु मुसु हाँसेर आफ्नो श्रीमतीलाई हेरेर आउँथ्यो। हेरेर आएपछि अब श्रीमान आएको देखेपछि त्यो श्रीमती चाहिँ पनि धम्मदिना पनि तल आएर आफ्नो श्रीमानलाई माथि लगेर खाने आफूले बनाइरहेको खाना खुवाएर आफ्नो श्रीमानलाई जहिले पनि त्यसरी स्याहार सुसार गर्थ्यो। त्यस्तो गर्ने क्रममा अब विशाख उपासक जहिले पनि भगवान् बुद्धको उपदेश सुन्न जाने। भगवान् बुद्धको उपदेश सुन्दा सुन्दै ऊ त्रिरत्नप्रति धेरै श्रद्धा भएर ऊ चाहिँ अनागामी फल प्राप्त भएको। अनागामी फल प्राप्त गरिसकेपछि श्रोतापन्न सकटागामी अनागामी फल प्राप्त गरिसकेपछि त्यो काम वासनामा आसक्ति रहित हुन्छ। अब केटाहरू भए केटीहरूप्रति आसक्ति हुने, केटीहरू भए केटाहरूप्रति आसक्ति हुने, यो पञ्चकाम सुखबाट रहित हुन्छ, लिप्त हुँदैन। लिप्त नभएपछि ऊ श्रोता अनागामी भइसकेपछि बिहारबाट फर्किने बेलामा पहिला अनागामी नभएको बेलामा जहिले पनि टाढैबाट झ्यालमा हेरेर आउने। तर अनागामी पुरुष भइसकेपछि, व्यक्ति भइसकेपछि झ्यालमा नहेरिकन आएको उसको श्रीमतीले थाहा भयो। ए अब बिर्स्यो होला भनेर सम्झ्यो कि उसको श्रीमतीले। अनि तल आफू लिन गए पनि केही पनि प्रतिक्रिया जनाएन, नदेखाएपछि अब के भएर मसँग के भएर रिसाएको हो कि मैले केही गल्ती गरेको छैन जस्तो छ, रिसाएको हो कि भनेर त्यो उपासिकालाई धम्मदिनालाई उसलाई पिर परेछ। मैले त केही गल्ती गरेको छैन जस्तो छ, किन यसरी रिसाउनु भएको, पछि त फेरि बोल्ला नि भनेर अब खाना खाने बेलामा पनि पहिला भए ल तिमी पनि खाऊ म पनि खान्छु सँगै खाने आऊ भनेर भन्थ्यो। त्यो बेलामा भनेन। पछि अब ऊ सुत्ने कोठामा, ऊ आराम गर्ने कोठामा जाने बेलामा पनि तिमी किन कुबेला अबेला बेला नकुबेला मेरो कोठामा किन आएको, त्यस्तो भन्दाखेरि श्रीमतीको मनमा नराम्रो लाग्यो कि दुःख लाग्यो। अब गृहस्थ जीवन बिताइराख्नु भएको तपाईहरू जो कोहीलाई पनि आफ्नो श्रीमानले नराम्रो व्यवहार गर्यो भने, रिसाउने व्यवहार गर्यो भने, पहिलाको व्यवहार भन्दा फरक व्यवहार गर्यो भने के गर्नुहुन्छ? मैले केही गल्ती गरेको छ कि भनेर मनमा लाग्छ कि लाग्दैन? लाग्छ नि। त्यसरी नै उसलाई पनि धेरै पीर परेछ। धेरै पीर परेपछि पछि अब विशाख उपासकले म श्रोता अनागामी भएको व्यक्ति भनेर उसले त भन्न त मिलेन। त्यसो भइसकेपछि पछि उसले के भन्यो भन्दाखेरि धम्मदिना मैले चाहिँ यो 40 कोटी धन सम्पत्ति पनि सबै तिमी नै लिऊ, मेरो पनि, अनि तिम्रो आफ्नै माइतीबाट पठाएको 40 कोटी धन पनि तिमीसँगै साथै छ। त्यो तिम्रो 40 कोटी मेरो 40 कोटी गरेर 80 कोटी धन सम्पत्ति तिमी आफू लिएर आनन्दसँग तिमी यहाँ बस्न मन लाग्छ भए पनि बस, आफ्नो माइतीमा जान मन लाग्छ भए पनि जाऊ, त्यसरी आफ्नो गृहस्थ जीवन तिमी बिताऊ भनेर त्यो विशाख उपासकले भनिसकेपछि मेरो श्रीमान त लौकिक धर्म होइन लोकोत्तर धर्म प्राप्त भएको जस्तै छ भनेर उसले थाहा पायो। भगवान् बुद्धको उपदेश सुन्न जाने त्यो धम्मदिनाखेरि चाहिँ केही आफ्नो श्रीमानलाई बिहारमा गयो त्यस्तो भनेर केही त भन्दैन धम्मदिनाले। तर बुद्धप्रति ऊ अब जहिले जाने श्रद्धा राख्ने त्यस्तो चाहिँ होइन। अनि पछि आफ्नो श्रीमानले त्यसो भनेपछि उसले चाहिँ के विचार गर्यो भन्दाखेरि तपाईँले अब थुकिसकेको थुक
हैन। अब तपाईले त माया मारेर यो धन सम्पत्ति सबै त्याग गरिसक्यो, थुकिसक्यो, त्यो थुकिसकेको थुक म किन चाट्ने? तपाईले त्यागेको सम्पत्ति म किन लिने? म पनि आफ्नो चाहिँ धन सम्पत्ति सबै त्याग गरेर म पनि त्यसो भए प्रवजित हुन जान्छु भनेर धम्मदिनाले आफ्नो श्रीमान विशाख उपासकलाई भनेछ। यो विशाख उपासक चाहिँ प्रवजित चाहिँ भएको छैन। प्रवजित नभए पनि ऊ गृहस्थमै भए पनि ब्रह्मचर्य पालन गरेर प्रवजित जस्तै गरेर जीवन बिताइरहेको। अब उसले चाहिँ आफ्नो श्रीमतीलाई धन सम्पत्ति सबै लिएर अथवा तिमीले मेरो दिदी सर बहिनी सर बसेर तिमीले मलाई चाहिँ बरु भिक्षा दान गर, खाना बनाएर देऊ, म तिम्रो भिक्षा ग्रहण गरेर म आफ्नो जीविका यापन गर्छु भनेर त्यसरी भनिसकेपछि धन सम्पत्ति सबै लिऊ भनिसकेपछि धम्मदिनालाई पनि उसले त्यागिसकेको तपाईले त्यागिसकेको म किन लिने भनेर ऊ पनि म पनि प्रवजित हुन जान्छु, मलाई अनुमति दिनुहोस् भनेर आफ्नो श्रीमानसँग प्रवजित हुनको लागि उसले अनुमति लिन्छ। अनुमति लिएर विशाख उपासक पनि धेरै खुसी भएर धम्मदिना पनि बुद्ध धर्मसँग प्रति श्रद्धा उत्पन्न भयो, ऊ पनि दुःखबाट मुक्त हुने भयो भनेर ऊ खुसी भएर के गर्यो भन्दाखेरि बिम्बिसार राजा कहाँ गएर भन्न गएछ। बिम्बिसार राजा त उसको साथी। के भन्न गएको भन्दाखेरि मेरो श्रीमती धम्मदिना प्रवजित हुन जाँदैछ, प्रवजित हुने अनुमति माग्न आयो, उसको लागि तपाईले सुनको पालकी भनेर यो सुनको डोली एउटा दिनुहोस्, त्यो सुनको डोलीमा म जात्रा गरेर भिक्षुनी सङ्घमा लगेर यो धम्मदिनालाई पुर्याउन जान्छु भनेर भनेपछि अब बिम्बिसार राजाले दियो। बिम्बिसार राजाले सुनको डोली दिएर अनि सुनको डोलीमा राखेर जात्रा गरेर भिक्षुनी सङ्घमा धम्मदिनालाई पुर्याउन गयो। धम्मदिनालाई त्यसरी पुर्याउन गइसकेपछि धम्मदिना पनि प्रवजित भयो। प्रवजित भएर अब प्रवजितहरूले के गर्नुपर्छ भनेर त तपाईहरुलाई थाहा छ नि, कि चाहिँ धर्मको अध्ययन गरेर आफूले जानेको उपासक उपासिकाहरूलाई धर्मको उपदेश दिनुपर्छ, कि चाहिँ विपस्सना ध्यान भावना गर्नुपर्छ। अनि त्यो धम्मदिना पनि अब त्यही बिहारमा बसिराख्दाखेरि उता साउनीको साउको छोरी भयो। साउको छोरी भएको कारणले गरेर अब उसको अब यता श्रीमानपट्टि पनि धेरै धनवान, आमा बुवाकोपट्टि पनि धेरै धनवान भएको कारणले गरेर भिक्षुनी भयो भनेपछि सबैजना त्यो गाउँको आफ्नो ठाउँको मान्छेहरू, त्यो नगरको मान्छेहरू जहिले पनि त्यो धम्मदिना भिक्षुनीलाई भेट्न आउने के, जहिले पनि हुल आफ्नो साथीभाइहरू, आफन्तहरू, इष्टमित्रहरू जहिले पनि भेट्न आउँदाखेरि अब गर्नुपर्ने, अब बिहारमा गर्नुपर्ने, ध्यान भावना गर्नुपर्ने, अध्ययन गर्ने काममा त डिस्टर्ब भयो उसलाई। अब कहिले को आउँछ त्यस्तो गर्दाखेरि धेरै डिस्टर्ब भएको कारणले गरेर उसले चाहिँ जुन लाभ गर्नुपर्ने ज्ञान लाभ गर्न नसकेपछि अनि भिक्षुनी सङ्घमा अनुमति लिएर म यहाँ बसेर दुःखबाट मुक्त होला जस्तो लागेन भनेर भिक्षुनी सङ्घमा गएर उसले अनुमति माग्न जान्छ। म चाहिँ एकान्तवासमा बस्न चाहन्छु, एकान्त ठाउँमा जहाँ कोही पनि नआओस्, म धर्मको अभ्यासको लागि कसैले पनि मलाई बाधा नदियोस्, त्यस्तो ठाउँमा जान्छु भनेर अब कहीँ जानको लागि तपाईहरु घरमा पनि आफ्नो आमा बुवा ठुलोहरूलाई अनुमति मागेको जस्तै बिहारमा पनि आफ्नो गुरुसँग अनुमति लिनुपर्छ। अनि गुरुहरूसँग अनुमति लिएर ऊ एकान्तवासमा गएर ध्यानको अभ्यास गर्न गएछ। धम्मदिना म प्रवजित भएको, त्यत्रो धन सम्पत्ति त्याग गरेर प्रवजित हुन आएको, म यसरी जन्जालमा भुलिराख्नको लागि होइन, म त दुःखबाट मुक्त हुनको लागि आएको हो भनेर ऊ एकान्त ठाउँमा बसोबास गर्न गएछ, जङ्गलमा बस्न गएछ। एकान्त ठाउँमा बस्न गइसकेपछि उसको ध्यानको अभ्यास गरेर पूर्वजन्मको कर्मको कारणले गरेर, पूर्वजन्मको पुण्यको कर्मको कारणले गरेर ऊ चाहिँ अरन्त भएको छ। धम्मदिनाखेरि अरन्त भयो। अरन्त भइसकेपछि, क्लेशबाट मुक्त भइसकेपछि उसले के विचार गर्यो भन्दाखेरि
ऊ गृहस्थ जीवन बिताएर त्यस्तो धन सम्पत्तिवानको छोरी, त्यस्तो धन सम्पत्तिले भरिपूर्ण भएको श्रीमानलाई त्याग गरेर, धन सम्पत्तिलाई त्याग गरेर आएको। अब उसलाई त गृहस्थ जीवनको नारीहरूको विषयमा त उसलाई थाहा छ, कति दुःख छ भनेर थाहा छ। त्यही भएको कारणले गरेर ऊ अरन्त भइसकेपछि पनि, भिक्षुनी भइसकेपछि अरन्त भयो। अरन्त भइसकेपछि कसैले अब त क्लेश सबै नष्ट गरिसक्यो। क्लेशलाई सबै भस्म गरिसकेपछि अब सबै नारीहरूलाई उद्धार गर्नुपर्छ, उनीहरूलाई पनि पुण्यदान गर्नुपर्छ, उनीहरूलाई पनि दुःखबाट मुक्त गराउनुपर्छ भनेर ऊ त्यहाँ एकान्तवासमा बसिरहेको फेरि राजगृह नगरमा आएर आफ्नो उपासिकाहरूलाई, उपासकहरूलाई, नजानेको उपासक उपासिकाहरूलाई धर्मको कुरा सिकाउने कि यसरी धर्मदेशना गरेर नजानेकोहरूलाई सिकाएर, उपकार गरेर, ध्यान भावना सिकाएर नारी जातिहरूलाई, उपासिकाहरूलाई धेरै उद्धार गरेर गर्नुभयो। उहाँले उद्धार गर्नुभयो। उद्धार गरेपछि अनि यता आफ्नो श्रीमान, गृहस्थ बेलाको श्रीमानले चाहिँ के विचार गर्यो भन्दाखेरि, धम्मदिना गृहस्थी बेलामा आनन्दले सबै नोक्कर चाकरले घेरेर आनन्दले भौतिक सम्पत्तिले लिप्त भएर केही पनि अभाव नभइकन बसिरहेको। प्रवजित जीवनमा त धेरै कठिनाइहरू आइपर्छ, कहिले खाना पाउँदैन, कहिले के पाउँदैन, त्यस्तो कठिनाइहरू आइपर्छ। भौतिक सम्पत्तिले परिपूर्ण त हुँदैन। त्यही भएर धम्मदिनालाई केही त्यस्तो प्रवजित जीवनमा कठिनाइ आइपरेको छ कि ऊ त गृहस्थ जीवनमा जस्तै फेरि त्यसरी नै रुम लिएर बसिरहेछ भनेर विचार गरेर ऊ विशाख उपासक धम्मदिना स्थविरा भएको ठाउँमा गएर तपाईलाई प्रवजित जीवनमा सुख छ कि छैन भनेर सोध्नु त भएन नि। अब तपाईहरूले गुरुमाहरूलाई अथवा भन्तेहरूलाई प्रवजित जीवन सुख छ कि छैन भनेर सोध्न आउन अप्ठ्यारो भएको जस्तै त्यो उपासकलाई, अब भिक्षुनीलाई तपाईँ आनन्द छ कि छैन, सुख छ कि छैन भनेर सोध्नलाई अप्ठ्यारो लाएर उसले चाहिँ धर्मको विषयमा उसलाई सोध्न गएछ है। कुशल वार्ता गरेर धर्मको विषयमा बिस्तारी अब बुझ्नको लागि उसले चाहिँ क्लेशलाई क्षय गरिसकेको हो कि होइन, प्रवजित जीवनमा आनन्ददायीसँग बिताइरहेको हो कि होइन, प्रवजित जीवन चाहिँ कठिनाइ भएको हो कि होइन बुझ्नको लागि ऊ गएको। अनि विभिन्न थरीको प्रश्न सोध्छ। प्रश्न सोधिसकेपछि स्वर्दापन्न, शीघ्रगामी, अनागामी त्यस्तोको फलको विषयमा, क्लेशको विषयमा प्रश्न गर्दाखेरि उसले चाहिँ उत्तर दिन्छ। उत्तर दिइसकेपछि पनि फेरि अब त्यो धम्मदिनाखेरि त क्लेशबाट क्लेशलाई क्षय गरिसकेको विशाख उपासक त अनागामी मात्रै भएको। त्यही भएर उसलाई चाहिँ फेरि आफूलाई शङ्का लाएर के हुन्छ भन्दाखेरि उसलाई सोद्धाखेरि अब त्यसो भए त्यो धम्मदिनाथेरीले पनि के भन्छ भन्दाखेरि त्यसको विषयमा कुनै प्रश्नहरू आफूले उत्तर नदिइकन त्यो विशाख उपासकलाई अब अलिकति चित्त नबुझेको जस्तै लागेकोले भगवान् बुद्ध कहाँ सोध्न जाऊ भनेर धम्मदिनाले पठाउँछ। भगवान् बुद्ध कहाँ पठाएपछि उसले त्यो विशाख उपासक भगवान् बुद्ध कहाँ गएर कुशल वार्ता गरेर धम्मदिनाथेरीको विषयमा भगवान् बुद्धलाई प्रश्न गर्न जान्छ, सोध्न जान्छ। अर्थात् त्यो धम्मदिनाथेरीसँग भएको कुराको विषयमा भगवान् बुद्धलाई सबै जानकारी दिन्छ। जानकारी दिइसकेपछि भगवान् बुद्धले के भन्नुहुन्छ भन्दाखेरि, मेरो छोरी धम्मदिना स्थविरा मेरो पुत्री भइसक्यो, मेरो छोरी भइसक्यो, ऊ पण्डित हो, पण्डितनी हो, ब्राह्मणी हो। उसले चाहिँ अब उसले आफ्नो चाहिँ अतीतमा पनि, अनागतमा पनि, वर्तमानमा पनि ऊ चाहिँ केहीमा पनि लिप्त छैन। उसले यो के नाश गरिसक्यो भन्दाखेरि यो स्कन्धहरूलाई, 5वटा पञ्चस्कन्धलाई, रूपी तृष्णालाई उसले चाहिँ क्षय गरिसक्यो, नाश गरिसक्यो। ऊ चाहिँ ब्राह्मणी अथवा ब्राह्मण भइसक्यो। ऊ फेरि जन्म लिनु पर्दैन,
भनेर भगवान् बुद्धले मैले अघि भनेको गाथा भगवान् बुद्धले त्यो विशाख उपासकलाई भन्नुहुन्छ। मेरो छोरी चाहिँ जसको चाहिँ उसले चाहिँ भूतकालमा पनि भविष्यमा पनि वर्तमानमा पनि वर्तमानको बारेमा पनि केही पनि इच्छा छैन रे, काम आसक्ति रहित भइसक्यो, क्लेश नाश गरिसक्यो, अरू परिग्रह रहित भइसक्यो होइन। त्यसैले उसको म मेरो भन्ने भाव केही छैन, त्यही भएर ऊ चाहिँ पण्डित ब्राह्मणी भइसक्यो भनेर विशाख उपासकलाई पनि भन्नुहुन्छ यो गाथा भनेर। अनि पछि यो प्रसङ्ग धम्मदिना थेरीको हरण त भयो कि भएन, यो प्रवजित जीवन सुखसँग बिताइरहेको छ कि छैन भन्ने आफ्नो गृहस्थ बेलाको श्रीमान विशाखले सोध्न जाने क्रममा धम्मदिना थेरी यसरी आफ्नो तृष्णालाई क्षय गरिसक्यो भनेर भगवान् बुद्धले आफ्नो परिषदलाई चतुपरिषदलाई भिक्षु भिक्षुनी उपासक उपासिकाहरूलाई धम्मदिना स्थविराको विषयमा भन्नुहुन्छ। भनेर के भन्नुहुन्छ भन्दाखेरि पदवी दिनुहुन्छ नि भगवान् बुद्धले आफ्नो भिक्षु भिक्षुनी उपासक उपासिकाहरूलाई मेरो शासनमा यो प्रज्ञावान यो रिद्धिवान त्यसो भनेर पदवी दिने क्रममा भगवान् बुद्धले यो धम्मदिना स्थविराको प्रशंसा गरेर उसलाई के को पदवी दिनुहुन्छ भन्दाखेरि धर्मकठिक भनेर धर्मको चाहिँ राम्रो चाहिँ देशना गर्न सक्ने, आफूले धर्मको अभ्यास गर्यो अरहन्त भयो, अरहन्त भइसकेपछि पनि धेरै त्यो नगरको नारीहरूलाई धेरै उद्धार गरेर उपकार गर्नुभएकोले उसले धर्मको कुरा बुझाएर धेरै उपकार गर्नुभएको कारणले गरेर भगवान् बुद्धको शासनमा भिक्षुणीहरूमध्ये धर्मकठिक अथवा धर्मलाई आफूले बुझेर अरूलाई पनि देशना गर्न सक्ने धर्मकठिक मेरो छोरी धम्मदिना थेरी हो भनेर भगवान् बुद्धले अग्रस्थान प्रदान गर्नुभएको। यो धम्मदिना थेरीलाई भगवान् बुद्धले धम्मदिना थेरीलाई अग्रस्थान प्राप्त अथवा अग्रस्थान प्रदान गर्नुभएको जस्तै उसले चाहिँ आफ्नो भौतिक सम्पत्तिले पूर्ण भएको व्यक्ति अथवा स्त्री भए पनि उसले चाहिँ धर्मको कुरालाई बुझेर अरहन्त भएर धर्मकठिक भएको जस्तै हामीले पनि बिस्तारै बिस्तारै भगवान् बुद्धको शिक्षालाई ग्रहण गरेर दुःखबाट धम्मदिना थेरीले जस्तै दुःखबाट मुक्त हुन सक्ने ज्ञान हामीहरू सबैले पनि प्राप्त गर्न सकोस् भन्ने आशिका गरेर आजको धम्मदिना थेरीको विषयमा धर्मदेशना मेरो पालो रहेको त्यो धर्मदेशना चाहिँ आज यहीँ समाप्त गर्न चाहन्छु। तपाईहरूलाई सबैजनालाई सुखी होस्, निरोगी होस्, मङ्गल होस्।